राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्कनेमा आशावादी रहेको बताएका छन्। बिहिबार पार्टी कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय पदाधिकारी बैठक अघि संचारकर्मीसँग कुराकानी गर्दै पूर्व अध्यक्ष जबराले थापा राप्रपामा फर्किनेमा आशावादी रहेको बताएका हुन्। उनले थापालाई धैर्य गर्न र छलफल गरेर मात्र निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताए। पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको राणाले बताए। अनपेक्षित घटना हो, उहाँको अब उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो, तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अब विस्तृतमा त के जाने, त्यो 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 अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिएँ, र अपरझट जुन घटना आयो दुःखको घटना, दुःखलाग्दो कुरा हो, त्यो मैले हिसाब गर्ने मौका भएको छैन, भर्खरै भयो घटना। अब पार्टी यी तिनटै कुरामा अगाडि बढ्नुपर्छ, अब उहाँ फर्किनुहोस् भन्ने मेरो आशा छ। पूर्व अध्यक्ष जबराले आगामी तिनै चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्ने बताए।